नि अनेक हेडलाइन दियो नि फुट्छ नि क्या भन्ने बडो मुख मिठ्याउनु हुन्छ। आइम सरी, त्यो बास्ना त चल्ला तर खाना त आउँदैन, सर्भिस त हुनेवाला छैन। साथीहरूले बालेन रवि बालेन भनेर चाहिँ यसो अलग अलग म त यतातिरको उतातिरको भन्ने कुरा गर्छन्। अनि प्रधानमन्त्रीजी र म यो कुरा एकअर्कालाई गरेर हामी बडो हाँस्छौँ। फलानुले यसो भन्यो नि हामीलाई थाहा हुन्छ, हाम्रो एउटा शर्त छ, हामीले यस्ता कुराहरू चाहिँ छलफल गर्ने भनेर। एक दुईजना साथीहरू आज यो पनि भनिदिन्छु, यो अलग हामीलाई अलग ढङ्गले हेर्न म त यताको हो नि र म त उताको हो नि भनेको कारणले मन्त्री नभए साथीहरू पनि हुनुहुन्छ। त्यस कारणले तपाईँहरू यो कुरा याद दिनु होला, किनकि हामी छलफल गरि नै हाल्छौँ। भनिहालेँ हामी एउटा कार्यकालमा यो कुनै त्यस्तो सामान्य त्यतिकै ल मिलाउँ त मिलाउँ भनेर होइन, इतिहास सम्झिएर यो देशको भविष्य सम्झिएर हामी यो सहयात्रामा हिँडेका साथीहरू हौँ। हामीले हाम्रो व्यक्तिगत कुरालाई माग मुद्दा बनाएर हिँडेका छैनौँ। तर यसो पाइन्छ कि मिल्न म त यस्तो हो नि भनेर भन्नुभएको साथीहरूको कस्तो हो भन्ने कुरा फेरि थाहा हुन्छ। त्यस कारणले यो पनि बन्द गर्नुपर्छ है। यसको कुनै गुन्जाइस नै छैन, यो सम्भावनै छैन। तपाईँ सम्झुनुहोस् त, 70 वर्ष अगाडि यो देशमा मिल्नुपर्ने मान्छेहरू झगडा परेको कारणले संसारले कहाँ प्रगति गरेको थियो। 70 वर्ष अगाडिको इतिहासमा यो देशमा राजनीतिक रूपमा मिल्नुपर्ने मान्छेहरू झगडा गरेको कारणले हामी 70 वर्ष पछाडि परेका छौँ। सम्भव छैन। यसलाई फुटाउनलाई कहिलेकाहीँ कसैलाई रहर लागेर, मिडियाका साथीहरूलाई पनि रहर लाग्छ नि, अनेक हेडलाइन दियो नि फुट्छ नि क्या भन्ने बडो मुख मिठ्याउनु हुन्छ। आइम सरी, त्यो बास्ना त चल्ला तर खाना त आउँदैन, सर्भिस त हुनेवाला छैन। We are politically matured enough. हामी हुर्किसकेका छौँ, राजनीतिक रूपमा त्यति चाहिँ हुर्किया छौँ हामी। त्यस कारणले व्यक्तिको चाहना अनुसार कहिलेकाहीँ तपाईँहरूलाई कसैले झुक्याइदेला, म त यता पार्टीको नि म त उतातिरको नि भनेर झुक्याइदेला, त्यो झुक्याउनुमा पर्नु होला, फेरि अर्को अवसरबाट तपाईँहरू वञ्चित हुनु होला है साथीहरू। त्यहाँबाट झुकिनु भने त अर्कोबाट टिकट पनि आउँदैन, अनि कहाँको सभापति कहाँको मन्त्री। त्यस कारणले मैले अघि तपाईँहरूलाई भनेको कुरा यहाँ किन मैले जोड्न चाहेको भने, हामी नेतृत्वका रूपमा तपाईँहरूबाट इतिहास बदल्ने कदमको अपेक्षा गरिरहेका छौँ। तपाईँहरू एउटा अवसर पाइएन भनेर म यताको र उताको भनेर गफ गरेर त्यहीँ अल्मलिरहनु भएको छ भने युटर्न लिनुहोस्। हामी राइट बाटोमा जाँदैनौँ। हाम्रो गन्तव्य एउटै हुनुपर्छ, नेतृत्वले देखेको गन्तव्य र तपाईँले देख्नुभएको गन्तव्यमा। नेतृत्वले देखेको गन्तव्य र तपाईँले देखेको गन्तव्यमा फरक पर्यो भने हामी पुग्ने ठाउँ अलग हुन्छ। अलग ठाउँमा पुग्ने भनेर हामी हिँडेका होइनौँ, हामी त एकै ठाउँमा पुग्ने भनेर हिँडेका हौँ साथी हो। हामीले त अर्जुन दृष्टि भनेका छौँ, त्यहीँ पुग्ने हो, सबैले त्यहीँ हेर्ने हो। कतै दायाँमा हेर्न मन छैन, कतै दायाँमा हेर्नु पर्दैन, हेर्नुपर्ने कुनै पनि आवश्यकता छैन। त्यसैले सांसदका रूपमा म तपाईँहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने, तपाईँहरूले हेर्ने भनेको पार्टीले कुनै अर्को एउटा ठाउँ जिम्मेवारी दिएछ भने बेग्लै कुरा। मैले कतिपटक यो कुरा रिपिट गरेको छु नि, आज पनि यो प्रशिक्षणमा भनिरहेको छु नि, तपाईँले हेर्ने भनेकै विधेयक नै हो। विधेयक मार्फत नै हामीले यो देशलाई सेवा गर्ने हो। तर सांसद त हो, तर विधेयक बाहेक सबै थाहा छ भयो भने त राम्रो भएन। सांसद त हो, विधेयक चाहिँ थाहा छैन, अरू सबै थाहा छ भन्यो भने त्यो त राम्रो भएन। समाचार माध्यम त हो, तर समाचार बाहेक सबै व्यापार छ भने जस्तो कुरा भयो भने त राम्रो भएन। समाचारको त मूल काम त समाचारै हो, सांसदको मूल काम त विधेयक नै हो, कानुन नै बनाउने हो। त्यस कारणले यी सबै कुरालाई यहाँहरूले मध्यनजर राखेर अगाडि बढ्नु होला।